वेलकम ब्याक टु आवर च्यानल लेडिज एन्ड जेन्टलमेन। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि। हामी चाहिँ अघि कम्पलसरी म्याथमेटिक्सको अर्थमेटिकको यो ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज अन्तर्गतको एक्सर्साइजहरू हेर्दै थियौँ। त्यसमा चाहिँ अगाडिको भिडियोमा मैले यो क्वेसन गर्दै थिएँ र बिचमा ब्रेक लिएर त्यो अगाडिको पार्ट 1 को भिडियोलाई म फेरि यसैमा कन्टिन्यू गर्न जाँदैछु। तपाईँहरूले अगाडिको भिडियो हेर्नु नै भयो होला। हेर्नुभएको छैन भने तलतिर कतै डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ चेक गर्नुहोस्। अनि त्यहाँ पछाडि बल्ल यो भिडियोमा आउनुहोस् है। ल म चाहिँ सुरु गर्छु है त। हामी यहाँसम्म पुगेको थियौँ, भन्नुपर्दा प्राइस आफ्टर अलोइङ डिस्काउन्टसम्म पुगेको थियौँ। अब चाहिँ क्वेसनले भनेअनुसार नै हामीले प्राइस आफ्टर अलोइङ डिस्काउन्ट गरिसके पछाडि प्राइस विथ भ्याट गर्नुपर्छ। जुन भनेको चाहिँ कति हुन्छ? पहिला सुरुमा यो प्राइस अलोइङ भ्याट भनेको 0.8x प्लस 10% अफ 0.8x हुन्छ। जुन भनेको कति हुन पुग्छ भन्दाखेरि 0.8x र 0.8xलाई कमन लिनु पर्यो। यहाँबाट 1 बाँकी रह्यो प्लस यहाँनिर 10% भनेर भन्छ। 10% भनेको चाहिँ अब फेरि तल जाँदाखेरि 0.8x भइहाल्यो। 0.8x अनि यतापट्टिबाट चाहिँ 1 प्लस 10/100 हो यो भने। यो 0 काटियो होइन, 0 काटियो। अनि 0.8x त छँदैछ हामीसँग। यो भनेको चाहिँ के हुन्छ? 10 प्लस 1 यतापट्टि बाँकी रह्यो 10 यस्तो भयो। इजिकल्स टु 0.8x टाइम्स 11/10 भयो। यो भनेको के हो त? 44/50 हुन्छ है। अनि यतापट्टि चाहिँ एक्स त छँदैछ, एक्स भयो। अब प्राइस विथ भ्याट भनेको छ। प्राइस विथ भ्याटको भ्यालु हामीले दिएको छ। प्राइस विथ भ्याट भनेपछि यो भनेको के रहेछ? यतापट्टि 2376 यो भएन। अब यो एक्स छ नि त। एक्स इजिकल्स टु कति भयो त? यो क्रस मल्टिप्लाई हुँदाखेरि 2376 टाइम्स 50/44 हुनु पर्यो। जुन भनेको कति आउँछ? 2700 आउँछ। दिस इज आवर फाइनल एन्सर। दस द एमपी इज कति निस्कियो त? 2700। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ है। यो क्वेसनको अगाडिको पार्ट चाहिँ पहिलाको भिडियोमा दिएको छ, डिस्क्रिप्सन तलतिर कतै छ है, चेक गरेर हेर्नु होला। अथवा हाम्रो प्लेलिस्टको पनि योभन्दा अगाडिको भिडियो चाहिँ हाम्रो दिएको हुन्छ, त्यो प्लेलिस्ट चेक गर्नु होला है। त्यति भन्दै म चाहिँ हाम्रो आजको अर्को क्वेसनतिर जान्छु। अर्को क्वेसनमा चाहिँ हाम्रो एमपी नै फाइन्ड गर्नुपर्ने खालको क्वेसन छ होइन। तर त्यो नगरौँ, सबै जतिखेर पनि त्यस्तै खालको त के गर्नु र। अब अलिक नयाँ खालको क्वेसन गरौँ। डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्ने खालको क्वेसन गर्नु पर्यो एउटा। ल क्वेसन लेख्छु है म। मार्क प्राइसमा 5% डिस्काउन्ट दियो रे अफ अ रेडियो भन्छ। रेडियोमा रहेछ है कुरो। रेडियो 10% भ्याट लगाएको छ। ल यो क्वेसनमा चाहिँ के भन्छ भनेर म नेपालीमा बताउँछु। आफ्टर अलोइङ 5% डिस्काउन्ट on the MP of a radio, 10% VAT is charged on it
देन इट्स प्राइस बिकेम 1672. हाउ मच अमाउन्ट वाज गिभन इन द डिस्काउन्ट भन्छ. भन्नुको अर्थ 5% डिस्काउन्ट दियो अरे होइन एमपीमा भनेको मार्क प्राइसमा अथवा त्यो जुन रेडियोको ट्यागमा. अनि 10% भ्याट पनि जोडेको थियो अरे फेरि. अनि त्यो गर्दाखेरि चाहिँ मान्छेले तिर्नु पऱ्यो 1672 रुपियाँ तिर्नु पऱ्यो भने डिस्काउन्ट चाहिँ कति रुपियाँको दिएको थियो भनेर भन्छ क्या, अमाउन्ट झिक्न भन्छ. अब यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले नर्मल गर्ने तरिकाले गरौँ होइन. सुरुमा चाहिँ ल लेट एमपीबीएक्स भन्छु म. जिन्दगी नै एमपी यो एक्स खोज्दा खोज्दै बित्ने भयो होइन. यो म्याथको जिन्दगी ठिक छैन यो म्याथको जिन्दगी. सधैँ एक्स खोज्न लगाउँछ अनि कहाँ गइसक्यो भागेर गयो. अब खेल्नु डिस्काउन्ट 10%, भ्याट 15%, सरी 15% हो. %5 हो. भ्याट चाहिँ 10% हो. 10% है. भ्याट र यो चाहिँ हामीले थाहा पायौँ होइन. अब चाहिँ सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरुमा डिस्काउन्ट दिन्छ भनेपछि देन डिस्काउन्ट दिइसके पछाडिको प्राइस कति हुन्छ भनेर थाहा पाउनु पऱ्यो है हामीले. यो चाहिँ कसरी थाहा पाउने? यो भनेको चाहिँ डिस्काउन्ट दिइसके पछाडिको प्राइस भनेको चाहिँ एमपीमा घट्ने हो नि त. एमपीमा डिस्काउन्ट दिने हो नि त. एमपीमा डिस्काउन्ट अमाउन्ट घट्ने हो नि त होइन. अनि डिस्काउन्ट अमाउन्ट भनेको फेरि कति हो? 5% अफ एमपी नै हो नि त डिस्काउन्ट त. डिस्काउन्ट यति दिएको हो नि त होइन. भन्नुको अर्थ एमपी त भइहाल्यो. सरी एमपीलाई हामीले एक्स लेख्न पाइन्छ. एक्स भइहाल्यो माइनस 5% अफ एमपी. यो एक्स हो है. यो भनेको के हो त भन्दाखेरि एक्स भयो. एक्स 520 जा भनेपछि क्रस मल्टिप्लाई गरौँ एलसिएम लिम. 20x माइनस यतापट्टि एक्स बाँकी रह्यो यहाँ 20 भयो. इजिकल्स टु 19/20x भयो है. 19/20x भयो. अनि अब यो अमाउन्ट भनेको चाहिँ प्राइस आफ्टर डिस्काउन्ट हो नि त. प्राइस आफ्टर डिस्काउन्ट भइसके पछाडि अब प्राइस अब त्यो अमाउन्ट आइसकेपछि त्यसमा त हामीले भ्याट जोड्नु पऱ्यो नि त होइन. भ्याटको अमाउन्ट पनि त जोडेर लेख्नु पऱ्यो नि त. त्यसलाई चाहिँ हामीले कसरी लेखिन्छ त? प्राइस विथ भ्याट भन्छ क्या त्यसलाई. त्यो भनेको चाहिँ कति हुन्छ? 19x/20 टाइम्स 10/100 100 छँदैछ प्लस 19x/20. यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि सुरुमा 19x/20 भनेको यो प्राइस हो. अनि यसको पनि 10% भ्याट हानेको हो नि त. यो भनेको 10% यो हो क्या 10%. अनि यो त यही अमाउन्ट भयो. यो 10% अफ दिस भन्न खोजेको हो क्या. त्यसमा अनि प्लस अगाडिको अमाउन्ट हो नि त. यसरी भ्याट निकालेको है. अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ त? हेर्नुहोस् है. 19x/20 दुइटैमा छ. यहाँ पनि छ कमन लिदिएँ. 10/100 गरिदिएँ प्लस यतापट्टि 1 बाँकी रह्यो. इजिकल्स कति हुन्छ? 19x/20 जस्ताको तस्तै 10 + 100/100. अनि यो भनेको कति हुन्छ भन्दाखेरि यो चाहिँ $209/200 भयो जस्तो देख्छु म चाहिँ है. यति नै हुन्छ. एक्स भइहाल्यो. अब चाहिँ हामीले क्वेसनले भनेअनुसार अकर्डिङ टु क्वेसन हामीलाई के थाहा छ? 209x/200 भन्नुको अर्थ चाहिँ कति हो? कतिमा किनेको थियो त? फाइनल प्राइस भनेको त यो हो नि त. फाइनल प्राइस यति दिएको थियो नि त क्वेसनमा. भनेपछि हामीले अब यसलाई यस्तो गर्न पाइन्छ नि. त्यो भनेको के हुने भयो त? x = रुपिस 1672 टाइम्स 200 होल अपन 209 गर्न पाइयो. यो भनेको कति रहेछ? 1600 रहेछ. देन डिस्काउन्ट डिस्काउन्ट भनेको बल्ल थाहा पाइन्छ. 5% अफ एक्स हो. यो भनेको 5/100 टाइम्स 1600 हो. यो र यो काटियो. यो भनेको 80 रहेछ. ल सकियो त कुरा त. के गाह्रो रहेछ त?
ढुक्कले गऱ्यौँ नि होइन। देयरफोर डिस्काउन्ट अमाउन्ट इज दिस भनेर भन्यो, हाम्रो क्वेसन सक्यो है। यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। अब अर्को क्वेसन गर्छौँ हामी एउटा। अर्को क्वेसन पनि यस्तै खालको गर्ने हो होइन। जतिखेर नि यस्तो क्वेसन किन गर्नु होइन। अर्को खालको क्वेसन चाहिँ म कस्तो खालको गर्छु भन्दाखेरि एउटा नयाँ खालको क्वेसनलाई चाहिँ म नि हेर्छु, मलाई नि आउँदैन होला अब यस्तो क्वेसन त, त्यही नै हेर्छु ल। जस्तै के भनेको क्वेसनमा यो ट्याक्सेसनको कुरा रहेछ क्या जस्तो लाग्छ मलाई। एउटा कार्ड विन्डोको लागि मेड अफ वुड भन्छ। डिस्काउन्ट पाएको रहेछ 15%, इन्क्लुडिङ 10% भ्याट। के भन्छ यो क्वेसनले त? इफ अ टुरिस्ट पेड दिस ल म नेपालीमा पढेर सुनाउँछु है। इफ अ टुरिस्ट पेड होइन, पहिला इङ्ग्लिसमा। इफ अ टुरिस्ट पेड रुपिस दिस फर अ कार्ड विन्डो मेड अफ फुड विथ डिस्काउन्ट दिस एन्ड एडिङ दिस, हाउ मच हि गेट ब्याक वाइल लिभिङ नेपाल भन्छ। फाइन्ड इट भन्छ। के भन्छ? हाउ मच डज हि गेट वाइल लिभिङ नेपाल। नेपाल छोड्दाखेरि कति पाएको थियो त हामीले कसरी भन्नु? एउटा टुरिस्टले यति पेड फर अ कार्ड विन्डो मेड अफ दिस विन्डो अफ वुड दिस भ्याट यति प्राइस विथ भ्याट अमाउन्ट यहाँ भ्याटको कन्सेप्ट रहेछ है ल। क्रेजी क्वेसन रहेछ अलिकति ल है। हामीलाई चाहिँ यसरी अब यो बाहिरको यो ड्युटी फ्रीतिरको कुराहरू अनि इफ टुरिस्ट पेड दिस भनेर यस्तो यस्तो आउँछ नि, यस्तो क्वेसन आयो भने चाहिँ भ्याटको कुरा आएको हुन्छ है। भ्याट भनेको नेपालमा तिर्नुपर्ने कर हो नि त, नेपालमा चलाउँदाखेरि तिर्नुपर्ने कर हो नि त होइन। अनि अब यहाँनिर चाहिँ योले चाहिँ सुरुमा यति पर्ने सामानलाई चाहिँ डिस्काउन्ट पाएको छ है, डिस्काउन्ट दिएको छ अनि त्यसमा भ्याट पनि जोडेर उसले पैसा तिर्यो। उसले चाहिँ होइन पैसा तिर्यो होइन। अनि उसले प्राइस विथ भ्याट चाहिँ यति तिरेको हो नि त खासमा, भ्याट पनि जोडेर डिस्काउन्ट पनि गरेर यति पैसा तिरेको हो। अब जब ऊ चाहिँ नेपाल छोडेर आफ्नो घर जान्छ नि, आफ्नो देश जान्छ नि, त्यतिखेर चाहिँ उसले कति पैसा फिर्ता पाउँछ भनेर भनेको हो क्या। यो भनेको चाहिँ के भन्दाखेरि टुरिस्टले नेपालमा हुँदाखेरि भ्याट तिर्यो नेपालमा युज गर्नको लागि त्यो विन्डोलाई। अब त्यतिखेर पो कर तिरेको हो त नि, भ्याट तिरेको हो त नि, कर नेपालमा बस्दाखेरिको अवधिको लागि तिरेको हो नि त। अब उसले नेपाल छोडेर जाँदाखेरि त उसले त त्यो नेपालको लागि तिरेको कर त फिर्ता पाउने भयो नि त। अनि त्यो पैसा चाहिँ कति फिर्ता पाउँछ भनेको के भन्नुको अर्थ उसले भ्याट अमाउन्ट हो नि त फिर्ता पाउने, त्यो भ्याट अमाउन्ट कति थियो भनेर भनेको हो क्या। त्यो भ्याट अमाउन्ट चाहिँ पत्ता लगाउनु पर्ने हो है। त्यो गर्नको लागि चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् है। सुरुमा चाहिँ लेट एमपी बी रुपिज एक्स है, यो मान्यौँ हामीले। त्यसपछि डिस्काउन्ट भनेको कति थियो हाम्रो? 15% थियो। अनि भ्याट अमाउन्ट सुरुमा भ्याट अमाउन्ट होइन, हामीले एसपी झिक्नुपर्छ सुरुमा। डिस्काउन्ट भइहाल्यो होइन। अब एसपी भनेको चाहिँ के हो त? एमपी माइनस डिस्काउन्ट इजिकल्स टु के हो? एमपी भने हामीले के भनेको छौँ? एक्स माइनस 15% अफ के त
एक्स नै हो इजिकल्स टु एक्स कमन 1 माइनस 15/100 भनेको 15% एक्स 100 माइनस 15/100 इजिकल्स टु कति हुन्छ 85 x/100 देयरफोर एसपी इजिकल्स टु 17x/20 भनेर भन्न पाइन्छ है। यो सेलिङ प्राइस हो। अब हामीलाई क्वेसनले दिएअनुसार गिभन प्राइस विथ भ्याट यति हो भनेपछि अनि भ्याट अमाउन्ट भनेको कति हो त सरी यसरी गरौँ न सजिलो तरिकाले गरौँ। प्राइस विथ भ्याट भनेको के हो सेलिङ प्राइस प्लस कति पर्सेन्ट दिएको छ हामीलाई भ्याट भ्याट अमाउन्ट कति दिएको छ कति हो 10% हो 10% अफ एसपी हो नि त होइन। अब प्राइस विथ भ्याट भनेको हामीलाई कति दिएको थियो क्वेसनले 9610 दिएको थियो। एसपी भनेको हामीले कति झिकेको थियौँ भर्खर 17x/20 झिकेको थियौँ प्लस अब 10% अफ 17x/20 भनेर भन्यौँ। अनि यो भनेको चाहिँ के हुनसक्छ के हुन जान्छ भन्दाखेरि अब 9610 इजिकल्स टु यो र योलाई कमन लिन पाइयो नि त 17x/20 गऱ्यौँ टाइम्स 1 प्लस 10/100 गऱ्यौँ। यो भनेको के हो त 9610 आफ्नो ठाउँमा छ 9610 आफ्नो ठाउँमा बस अनि यतापट्टि 20 भयो टाइम्स 100 प्लस 10 होल अपन 100 गऱ्यौँ हामीले। अनि यसलाई चाहिँ हामीले के भन्छौँ 9610 ठाउँमा छ 17x/20 भइहाल्यो टाइम्स अब यो भनेको 110/10 हो 100 हो यो काटियो 11/10 बनायौँ। अनि त्यस पछाडि अब चाहिँ के गर्नुपर्छ यो र योलाई मल्टिप्लाई यो र योलाई मल्टिप्लाई गर्छौँ है 9610 इन्टु 10 इन्टु 20 गऱ्यौँ यतापट्टि 17x इन्टु 11 गऱ्यौँ और 9610 अब यो मल्टिप्लाई गरौँ त यार कति हुन्छ मल्टिप्लाई गर्दा मैले गर्दाखेरि चाहिँ एक्सको भ्यालु निकाल्ने मैले यताउता खत्रङ खासा पारेर 6000 निस्कालेँ होइन। अब तपाईँहरू चाहिँ कति निकाल्नुहुन्छ अब एक्सको भ्यालु चाहिँ यति भयो भने हामीलाई फेरि भ्याट भनेको कति छ त भ्याट अमाउन्ट भनेको कति छ त भन्नुहोस् त भ्याट अमाउन्ट भनेको कति छ भनेको 10% अफ एसपी छ नि त होइन। अब फेरि एसपी भने कति निकालेको छौँ हामीले यति निकालेको छौँ इजिकल्स टु 10% भने कति होला भन्नुहोस् त 10/100 टाइम्स 17x/20 होइन। यो भने कति हो यो र यो काट्यौँ 17x/200 आयो यो भने कति हो त 17 टाइम्स एक्स भनेको 6000/200 भयो यो र यो काटियो इजिकल्स टु 510 ल यति रहेछ है। देयरफोर ही गेट्स 510 while returning back from Nepal ल यसरी हामीले भ्याट अमाउन्ट झिक्न सकिन्छ। तपाईँलाई कन्फ्युजन लागेको हो कि जस्तो लाग्छ मलाई कन्फ्युजन लागेको जस्तो लागेको भएर म अर्को क्वेसन पनि गरिदिन्छु आज पनि हामी त्यो भ्याट नै निकाल्ने खालको क्वेसन गर्छौँ अमाउन्ट अफ भ्याट नै निकाल्ने खालको क्वेसन गर्छौँ अनि भोलिदेखि चाहिँ हामी अर्को खालको क्वेसनमा जम्प गर्छौँ है त होइन। एउटा क्वेसन एमपी र भ्याट निकाल्ने क्वेसन गर्छौँ ल आज लास्ट है। हेर्नुहोस् है क्वेसन सार्नुहोस् है मसँगै
ल यस्तो भन्छ है, कडा रहेछ त। ल अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ आफ्टर अलोइङ 15% डिस्काउन्ट अन द एमपी अफ एन आर्टिकल लेभिङ 13% भ्याट द प्राइस अफ आर्टिकल बिकम दिस, फाइन्ड द एमपी एन्ड भ्याट। एमपी पनि भेट्नुपर्ने, भ्याट पनि भेट्नुपर्ने, यो हामीले नर्मली गरिरहेको चिज त हो नि। लेट एमपी इज इक्वल्स टु एक्स होइन, डिस्काउन्ट इज इक्वल्स टु 15%, भ्याट रेट इज इक्वल्स टु 13%, प्राइस with VAT is equals to RS 19,210, एमपी भने कति हो, भ्याट भने कति हो भनेर भन्छ। अब सुरुमा चाहिँ एसपी झिक्नु पऱ्यो। सेलिङ प्राइस भनेको सधैँ के हुन्छ, एमपी माइनस डिआइएससिओयुएनटी डिस्काउन्ट हुन्छ। यो भनेको एक्स माइनस 15% अफ एक्स भइगयो। यो भनेको के हुन्छ त, एक्स भयो, एक्स कमन लियो, यहाँ 1 आयो, यहाँ 0.15 आयो, यो भनेको 0.85 एक्स भयो। ल है, अब चाहिँ यो भइहाल्यो। यो भइसके पछाडि अब हामीलाई के थाहा छ, अल्सो वाट वी नो इज भ्याट अमाउन्ट भनेको कति छ त, 13% अफ एसपी हो। एसपी हो, यो भनेको 13/100 इन्टु 0.85 एक्स हो, जुन भनेको हान्दाखेरि क्यालकुलेटरमा हान्दा यति आयो, 2 एक्स आयो, यति आयो होइन। देन यो त एसपी के अरे भ्याट अमाउन्ट थियो नि त। अब प्राइस विथ भ्याटमा चाहिँ के हुन्छ, 13% अफ एसपी प्लस एसपी गर्ने हो नि त। अब हामीलाई प्राइस विथ भ्याट भने कति हो भन्ने थाहा छ त, 1920 हो नि त, 1921 हो है, 1921 है। ल यो भयो। अनि यो भनेको चाहिँ कति के छ त, 13% अफ एक्स, यो गरेर हामीले के झिकेको थियौँ अघि, 221 एक्स बाई 2000 प्लस 17 एक्स बाई 20 गरेको थियौँ, और 21 एक्स बाई इजिकल्स टू 19, 0 और एक्स भने के निस्कियो त, 2, 1, 2, 3, 4 सरी 1, 2 सरी सकियो नि होइन, ए थियो क्या। अब यो एक्सको निकालिसक्यौँ हामीले, एमपी निकालिसक्यौँ। देन भ्याट एम्ट भने के हो त, 221 टाइम्स 2000 होल अपन 2, 1, 2, 3 इजिकल्स टु 2 यति। ल देयरफोर एमपी इजिकल्स टु 1, 2, 3, 4 एन्ड भ्याट इजिकल्स टु 22, 10। It is what we know about this thing, and well, this was it. This much was for today. We will be continuing our next episode and our this chapter in our next series. Till then, I'd like to thank you all. Be waiting for us until our next episode. के इङ्ग्लिस थिएन, यति नै थियो आजको लागि होइन। हामी चाहिँ अब अरू टाइपको क्वेसनहरू चाहिँ अर्को एपिसोडमा गर्नेछौँ। यति जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु है। तपाईँहरू क्वेसन सल्भ गर्नुहोस्। सल्भ गर्दा केही प्रब्लम आयो भने 98 4 95 95 8 95 सम्पर्क नम्बर रहेको छ नेपाल अनलाइन स्कुलको है। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रब्लमको सोल्युसन दिनेछौँ है। तपाईँले एसइई मात्र होइन, जुनसुकै लेभलको, जुनसुकै ग्रेडको, जुनसुकै फ्याकल्टीको, जेसुकै होस्, हामीलाई प्रब्लम ल्याउनुहोस्,
हामी सोल्युसन तपाईँलाई दिन्छौँ है। यति भन्दै आजको एपिसोडबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। यदि तपाईँलाई हाम्रो भिडियो चाहिँ सुरुमै पाउन मन छ भने तलतिर क्या कतैतिर होइन यस्तो खालको यस्तो परेको बटन देख्नुहुन्छ तपाईँहरूले, यस्तो परेको बटन प्लिज त्यसलाई चाहिँ सब्सक्राइब हानिदिनुहोस्, सब्सक्राइब बटन थिचिदिनुहोस् ताकि हाम्रो भिडियो तपाईँहरूले सधैँ सुरुमा पाउनुहुनेछ होइन। त्यति नै भन्दै आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ। थ्याङ्क यू।